वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्न खोज्दैछौँ आइआरआर फिल्टर डिजाइन र अनि यसमा हामीले हेर्न खोजेको कुरा बटरवर्थ फिल्टर डिजाइन र बटरवर्थ फिल्टर डिजाइनको पनि अब हामी स्टेप वाइज मतलब ब्रेकडाउन गरेर जानेछौँ। सो सुरुमा हामीले हेर्नेछौँ ट्रान्सफर फङ्सन कसरी फाइन्ड आउट गर्ने त बटरवर्थ फिल्टरको भनेर, डिफ्रेन्ट अर्डरको लागि ट्रान्सफर फङ्सन कसरी गर्ने भनेर। त्योभन्दा पहिला बेसिक कुरा बुझ्नुपर्ने हुन्छ कि फिल्टरको डिजाइन गर भनेर यसरी दियो भने स्पेसिफिकेसनहरू यसरी गिभन हुन्छ। अब यसमा भएको डिफ्रेन्ट टर्म्सहरूलाई पहिला कुरा बुझौँ, त्यसपछि हामी यसको ट्रान्सफर फङ्सनतिर जानेछौँ। सो बेसिकली हामीले भन्न खोजेको हाम्रो डायग्राम चाहिँ यस्तो टाइप भन्दा मतलब हाम्रो फिल्टरले चाहिँ यस्तो टाइपको प्रोपर्टिज होल्ड गर्छ र हामीलाई गिभन स्पेसिफिकेसन यस्तो हुन्छ कि अब यस्तो टाइपको स्पेसिफिकेसन चाहिँ पुरा गर्ने टाइपको चाहिँ हुनु पऱ्यो। यसलाई पढ्दा कसरी भन्ने हामीसँग यतातिर के छ त याजी ओमेगाको म्याग्निट्युड चाहिँ यो एनालग हो, ठिक छ। अहिले हामीले एनालग फिल्टर डिजाइन हेर्न खोज्दैछौँ सुरुमा चाहिँ, किन एनालगबाट हामीले डिजाइनमा लानेछौँ कुरा बुझिहाल्नुभयो। सो एनालग फिल्टर डिजाइनको चाहिँ के छ त भन्दाखेरि यो म्याग्निट्युड हुन्छ, म्याग्निट्युड चाहिँ के हुनु पऱ्यो भने यो 1 बाट थोरै स्लाइडली भारी यतिको यतिको रिपल चाहिँ हामी टलरेट गर्छौँ भनेर हामीसँग यो के छ त हामीसँग यो भनेको यो डेल पी भनेको के हो त पास ब्यान्ड रिपल हो। पास ब्यान्ड दिस इज पास ब्यान्ड रिजन हो, मतलब यहाँसम्मको कुरालाई चाहिँ पास गर्न दिन्छ यो फिल्टरले र यतातिरकोलाई हामी के भन्छौँ त स्टप ब्यान्ड भन्छौँ। र अनि यो जुन योबाट यतिको रिजन छ यो रिजनलाई हामीले के भन्ने छौँ त भन्दा ट्रान्जिसन ब्यान्ड भन्ने छौँ। ट्रान्जिसन चाहिँ एकदमै एब्रप्टली हुन पाउँदैन, देयर सुड बी सम ट्रान्जिसन ब्यान्ड, ठिक छ। अनि ओमेगा एस माइनस ओमेगा पी भनेको ट्रान्जिसन विथ हो। सो पास ब्यान्ड भयो, पास ब्यान्डको टलरेबल रिपल भनेको डेल पीले गिभन हुन्छ। सो यतिको लेभलको उस चाहिँ हामीलाई के भयो त टलरेबल भयो। यसरी हामीसँग अर्को कुरा के छ, अनि यो लाइनले भन्न खोजेको 0 देखि डेल ओमेगा के अरे ओमेगा पीसम्म मतलब पास ब्यान्डको उससम्म चाहिँ यतिको चाहिँ म्याग्निट्युड चाहिँ यसरी हुनुपर्छ हो। त्यसपछि अर्को भनेको यो स्टप ब्यान्ड, यसलाई हामीले के भन्ने रे, यसलाई हामीले भन्ने पास ब्यान्ड एज फ्रिक्वेन्सी हो, जुन चाहिँ अहिले केमा हुन्छ त यो भन्दाखेरि रेडियन पर सेकेन्डमा हुन्छ ओमेगा पी देसी हो। अनि यस्तै यो पनि के हुन्छ त यो चाहिँ हाम्रो स्टप ब्यान्ड एज फ्रिक्वेन्सी, यो पनि केमा छ त अहिले रेडियन पर सेकेन्डमा छ हो, ठिक छ। सो अब यो चाहिँ भयो कुरा। अनि अब अर्को कुरा भनेको चाहिँ हामीसँग के छ त अब यो हुनु पऱ्यो याजी ओमेगाको यो म्याग्निट्युड चाहिँ के हुनु पऱ्यो त मेरो टाउको दुखिरहेको छ होइन, सरी ममा त्यस्तो इनर्जी भेट्नु भएको छैन भने होइन। सो यो भन्दा चाहिँ यो डेल यास जुन छ डेल यास भन्दा मतलब यो भनेको स्टप ब्यान्ड रिपल्स हो है, स्टप ब्यान्डको रिपल्स हो। स्टप ब्यान्ड रिपल्स भन्दा चाहिँ कम हुनु पऱ्यो, म्याग्निट्युड चाहिँ कम हुनु पऱ्यो। तपाईँले कुरा बुझिहाल्नुभयो कहाँबाट भन्दाखेरि यो स्टप ब्यान्ड एज फ्रिक्वेन्सीबाट ग्रेटरको लागि चाहिँ। सो अब यो हामीले कुरा बुझिहाल्यो त ओमेगा पी भनेको के त भन्दाखेरि पास ब्यान्डको एज फ्रिक्वेन्सी हो, पास ब्यान्ड एज फ्रिक्वेन्सी जुन चाहिँ अहिले केमा छ त ओमेगा पी र ओमेगा यास भनेको स्मल है, यो चाहिँ स्मल ओमेगा हो है। स्मल ओमेगा भनेको के हो त यो भन्दा डिजिटलको टर्महरू हो। सो यसलाई हामीले के पनि भन्ने छौँ त भन्दा रेडियन पर स्याम्पल भन्ने छौँ हो। अनि गएर ओमेगा यास पनि छ, यो पनि के हो त हाम्रो स्टप ब्यान्डको एज फ्रिक्वेन्सी जसलाई हामीले के भन्छौँ त रेडियन पर स्याम्पल भन्ने छौँ। अनि केपी र केएस भनेको चाहिँ केपी भनेको यो जुन गिभन छ यो यतापट्टिको यो भ्यालु जति गिभन छ यसको चाहिँ हामीले के गर्ने त गेन मतलब पास ब्यान्ड गेन भनेर भन्छ, जसलाई पास ब्यान्ड एटिनेसन भनौँ अथवा गेन भनौँ, जुन चाहिँ हामीले नेगेटिभ भ्यालुमा लिनेछौँ। सो केपी चाहिँ के हो त डिबीमा म्याग्निट्युडलाई रिप्रेजेन्ट गरेको 20 लग दिस टर्म गऱ्यो भने आउँछ। अनि केएस भनेको के हो त हाम्रो अभियसली यो कुरा पनि सेम हो, यसलाई चाहिँ हामीले केमा त डिबीमा रिप्रेजेन्ट गरेको। अब योसम्म ठिक छ। अर्को एउटा कुरा भनेको चाहिँ ओमेगा पी भनेको ओमेगा पी बाई टी हुन्छ, वेल टी इज के हो त टी भनेको 1/fs मतलब स्याम्पलिङ फ्रिक्वेन्सी भन्न खोजेको। यो त एनालग हो, ठिक छ। अनि यो चाहिँ के हो त डिजिटल हो भनेपछि एनालगलाई हामीले के गरेर त एउटा स्याम्पलिङ फ्रिक्वेन्सीले स्याम्पलिङ रेटले हामीले स्याम्पल गरेर अनि त्यसरी डिस्क्रिट पाएको होला नि त। त्यो हिसाबबाट चाहिँ हामीले यदि ओमेगा पी गिभन छ भने यसरी गर्छौँ र टी अब स्याम्पलिङ फ्रिक्वेन्सी गिभन छ भने टी भनेको 1/fs गरेर गर्नेछौँ। अर्को कुरा भनेको चाहिँ के पनि हो भने यदि टी गिभन छैन भने टी चाहिँ हामीले 1 कन्सिडर गर्नेछौँ, टी गिभन छैन भने टी चाहिँ 1 कन्सिडर गर्नेछौँ। सो सुरुमा बुझ्नुपर्ने बेसिक टर्महरू कुराहरू यही नै थिए। अब चाहिँ म तपाईँलाई बटरवर्थको ट्रान्सफर फङ्सनतिर लानेछु, एकचोटि पज गरिहाल्नु। सो ओके, बटरवर्थ फिल्टरको लागि चाहिँ म्याग्निट्युड कुन रिलेसनले दिन्छ भन्दा दिस इज द रिलेसन वेयर ओमेगा भनेको अब हामीले अघिको डायग्राममा हेरेको जस्तो ओमेगा भनेको कुनै पनि पर्टिकुलर पोइन्ट भयो, ओमेगा सी भनेको हाम्रो कट अफ फ्रिक्वेन्सी, मैले भन्न बुझाएको छु। ओके, कट अफ फ्रिक्वेन्सी हामीले अब कट अफ फ्रिक्वेन्सीको रिलेसनहरू निकाल्न खोज्दैछौँ फर बटरवर्थ फिल्टर हो।
अब अर्को कुरा होइन, यो सिम्पली यो रिलेसनलाई हामीले हेऱ्यौँ भने यहाँबाट के देख्न सकिन्छ भन्दाखेरि 8 ओमेगा ओके हो। अब ओमेगा सी भन्ने यता कतै छ होला ओमेगा सी भन्ने ओके। सो के देख्न सकिन्छ भने ओमेगा इक्वल्स टु 0 मा 0 पोजिसनमा बटरवर्थको लागि ओमेगा इक्वल्स टु 0 हामीले राख्यो भने यो टर्म त 0 हुन जान्छ 1/1 भनेपछि यो भने कति आउँदो रहेछ त 1 बाट सुरु हुँदो रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ एउटा हो। अर्को भनेको चाहिँ के छ हामीसँग ओमेगा इक्वल्स टु ओमेगा सी मा चाहिँ यसले कति भ्यालु लिन्छ होला भन्दाखेरि ओमेगा सी गर्यो भने कति हुन्छ त त्यो 1 हुन्छ। सो यसको भ्यालु चाहिँ हुन आउँछ 1/2 हो। तर यो त स्क्वायरमा छ, हामीले यहाँ म्याग्निट्युड मात्र लिन्छ भनेपछि यसलाई हामीले अन्डर रुट गर्यो भने चाहिँ आउँछ 0.707। सो यो ओमेगा सी को पोइन्टमा चाहिँ यो भ्यालु चाहिँ 0.707 जस्तो भेट्दो रहेछ भन्ने कुराहरू हामीले देख्यौँ। अर्को भनेको हामीले अब युज गर्ने कुरा भनेको के भन्दाखेरि नर्मलाइज्ड ट्रान्सफर फङ्सन निकाल्ने हो। सुरुमा हामीले नर्मलाइज ट्रान्सफर फङ्सन निकाल्ने हो। अब नर्मलाइज भन्नुको मिनिङ के हो भन्दाखेरि ओमेगा सी इक्वल्स टु 1 रेडियन पर सेकेन्ड बनाइयो भने यो नर्मलाइज भन्ने वर्डले यो कुरा डेनोट गर्छ, ठिक छ। सो अब यहाँसम्म ठिक छ। सो अब यो म्याग्निट्युड हामीले अर्को कति धेरै सो भने मैले याद छ जे ओमेगा को म्याग्निट्युडको स्क्वायर भनेको चाहिँ खासमा याद जे ओमेगा इन्टु याद अफ माइनस जे ओमेगा नै हो, ठिक छ। सो यो दुईटालाई मल्टिप्लाई गर्नु नै कुरा हो 1/1 प्लस ओमेगा बाई ओमेगा सी को पावरमा ट्वाइस यान छँदैछ, ठिक छ। यो दुईटालाई मल्टिप्लाई गर्नु भनेको यसको म्याग्निट्युड हो म्याग्निट्युडको स्क्वायर। अब यो दुईटाबाट हामीले के गर्नु त यो लेख्यौँ हो। अब यसमा हेर्दाखेरि चाहिँ हामीले के गर्नु त यास इक्वल्स टु जे ओमेगा पुट गर्यो भने के हुन्छ त्यो कुरा हेरौँ ओके। सो यास इक्वल्स टु जे ओमेगा हामीले पुट गर्यो भने यास इक्वल्स टु जे ओमेगा हामीले राख्यौँ भने अब याचास बनाउनु खोज्यौँ भने यहाँ त ओमेगा भनेको के देख्छौँ त हामीले यास बाई जे देख्छौँ हो। ल ठिक छ ओके। त्योभन्दा पहिला यसलाई हामीले नर्मलाइज गरौँ। सो हाम्रो रिलेसन चाहिँ यो आयो। अब यसलाई हामीले नर्मलाइज गर्यो भने ओमेगा सी इक्वल्स टु कति हुन्छ त 1 हुन्छ हो। ओमेगा सी इक्वल्स टु 1 हुन्छ हामीले नर्मलाइज गर्यो भने ओमेगा सी इक्वल्स टु 1 हुन्छ। त्यो भन्न खोजेको त्यतिखेर हाम्रो यो रिलेसन के आउने भयो त याद जे ओमेगा याद माइनस जे ओमेगा इक्वल्स टु 1/1 प्लस ओमेगाको पावर ट्वाइस यान आउने भयो। यहाँसम्म नि ठिक छ गुड, किनभने हामीले ओमेगा सीलाई 1 बनायौँ। अब यसमा मैले अब यास इक्वल्स टु जे ओमेगा राखेँ भने यसको मतलब हो ओमेगाको ठाउँमा मैले यास बाई जे राख्न मिल्यो। सो यो इक्वेसन अब के हुन आउने त 1/1 प्लस यास बाई जे को पावरमा ट्वाइस यान, ठिक छ। यो चाहिँ हाम्रो एउटा फङ्सन आयो। अब यो फङ्सनको चाहिँ हामीले के गर्नु त भन्दा पोल्स कहाँ हुन्छ भनेर आइडेन्टिफाई गर्न खोज्यो भने यसको पोल्स कहाँ हुन्छ होला भन्दाखेरि पोल्स केले दिन्छ अभियसली डिनोमिनेटर टर्मलाई 0 गर्यो भने पोल्स आउँछ। पोल्स मतलब डिनोमिनेटर टर्म इक्वल्स टु 0 डिनोमिनेटरलाई सल्भ गर्दा मिनेटर इक्वल्स टु 0 गरेर सल्भ गर्दाखेरि हामीले के दिन्छ त सल्भ गर्दा हामीलाई के दिन्छ त पोल्स पाइन्छ। त्यसको मतलब 1 प्लस यास बाई जे भनेको जे को पावर ट्वाइस यान भनेको हाम्रो के आउँछ त 0 गरेर मैले यसलाई सल्भ गरेँ भने चाहिँ हाम्रो के आउनेछ त पोल्सको भ्यालु आउनेछ। सो यो भनेको के हो त भन्दा बेसिकल्ली ओके योबाट मैले यासको भ्यालु निकाल्नु पर्यो भने चाहिँ के आउँछ माइनस ओके यास बाई जे को पावर ट्वाइस यान इक्वल्स टु -1 हुन्छ। सो यास बाई जे भनेको -1 को पावरमा ट्वाइस 1/2 यान भयो 1/2 यान भयो। हामीले दुईतिरै स्क्वायरिङ भने जस्तो अन्डर रुट ल्याए जस्तो 1/2 यान हामीले ल्यायौँ भने यसबाट हामीले यास भनेको के पायौँ भन्दा -1 को पावर 1/2 यान अनि जे पायौँ हो इन्टु जे पायौँ, ठिक छ। सो अब अर्को कुरा भनेको चाहिँ यो यास इक्वल्स टु -1 को पावर 1/2 यान छ। यो भनेको त nth रुट अफ -1 हो। यसलाई हामीले केले रिप्रेजेन्ट गर्न मिल्छ भने -1 लाई हामीले केले रिप्रेजेन्ट गर्न मिल्छ -1 इक्वल्स टु e टु द पावर j पाई 2k प्लस 1। हामीले यो कुराले चाहिँ हामीलाई -1 दिन्छ जहिले पनि। किन दिन्छ -1 भन्दाखेरि चाहिँ हामीलाई थाहा छ cos n पाई इक्वल्स टु -1 को पावर यान हो, ठिक छ। cos n पाई इक्वल्स टु -1 को पावर यान हो भने अब यो यान भनेको कुनै पनि इन्टिजर हो, ठिक छ। इन्टिजर यदि इभन भयो भने चाहिँ हामीलाई
+1 दिन्छ -1 को पावरमा इभन हुनु भनेको। तर यदि यो यान चाहिँ हाम्रो अड भयो भने के दिन्छ त्यसले -1 दिन्छ। र यो 2k + 1 बनाएको भने के हो त भन्दाखेरि जहिले पनि इन्टिजरको भ्यालु चाहिँ के हुन्छ त अड हुन्छ, किनभने तपाईले 2k + 1 मा k को भ्यालु जति पनि राख्नुस् यो चिजले जहिले पनि अड नै दिन्छ हो, किन +1 गरेर चाहिँ हामीले त्यही भएर अड नै दिन्छ हो। त्यो भएर चाहिँ यसलाई हामीले -1 भन्न मिल्छ है। त्यसरी हामीले अर्को जेलाई हामीले के पनि भन्न मिल्छ भने जे भनेको e⁻j π/2 हो भन्न मिल्छ। किन भन्दाखेरि यसलाई हामीले अब खोल्यौं भने cos π/2 + j sin π/2 हुन्छ। यो भने त 0 हुन्छ, यो भने 1 हुन्छ। सो यहाँबाट आउने भने बेसिकली जे नै हो। तर हामीले यदि यो दुईटालाई यो कुराबाट रिप्रेजेन्ट गर्यो भने यास भनेको अब हामीले के लेख्न मिल्छ त भन्दा अब मैले त्यहाँ के भन्ने टर्म युज गरेको छु, तर मैले यास के भने के पोललाई मैले डेनोट गर्नु पर्यो भने -1 को पावर 1/2 यालाई मैले लेख्न मिल्छ e⁻j π 2k + 1 को 1/2 यान -1 को पावर 1/2 यान छ। अनि j लाई मैले के लेख्न मिल्छ त e⁻j π/2 छ हो। यसरी मैले के गर्न मिल्यो त रिप्रेजेन्ट गर्न मिल्यो पोल्सहरूलाई, जहाँ चाहिँ के भने के हुन्छ त k = 0 1 हुँदै हुँदै n - 1 सम्म जान्छ। सो दिस इज हामीले पोल्स फाइन्ड आउट गर्यौं कि हाम्रो एनालग फिल्टरको के हुने रहेछ त पोल्स कहाँ पर्छ भनेर फाइन्ड आउट गर्यौं। अब यो पोलहरू चाहिँ हामीले उस गर्दाखेरि निकाल्दाखेरि कहाँ जान्छ भन्दा युनिट सर्कलमा चाहिँ म्याप्ड हुन्छ हो। युनिट सर्कलमा चाहिँ प्लेस्ड गरिन्छ भने युनिट सर्कलमा तिनीहरू कुन कुन एंगलमा प्लेस हुन्छन् त भन्ने कुरा फाइन्ड आउट गरौँ है त। ओके, हामीले सबै सल्भ गर्दाखेरि यही के अरे नोटेसनहरू नै युज गर्ने छ, त्यही भएर अब यसैसँग फिल्डर हुनु होला। सो हामीले अब यसलाई गर्दाखेरि चाहिँ कहाँ कहाँ बस्छन् त भन्दा इफ यान इक्वल्स टु लेट मी सी यिनीहरू कुन एंगलमा बस्छन् भन्दा 1 एंगल n π/k ओके सरी k π/n हो k π/n इफ यान इज अड यान अड भयो भने र अनि के कहाँ जान्छ त 0 देखि हुँदै हुँदै 2n - 1 सम्म जान्छ है। यो लिमिट चाहिँ जहिले पनि ध्यान दिनु होला है, लिमिट को कारणले गर्दाखेरि चाहिँ फर्मुलाहरू यताउता हुन सक्छ। अर्को भनेको 1 एंगल π/n प्लस ओके π/2n प्लस k π/n हो। यहाँ चाहिँ यदि यान इभन भएको बेलामा यो हुन्छ र अनि k को भ्यालु 0 1 हुँदै हुँदै 2n - 1 सम्म जानेछ, ठीक छ। सो अब यो भन्न खोजा के हो भन्ने कुरा अलि बुझ्दैन होला, बुझ्दैन भने हामी अब एकचोटि गरेर हेरौँ। किन हाम्रो टार्गेट यसमा भनेको के भन्दाखेरि याच यास फाइन्ड आउट गर्नु पर्यो जसरी हुन्छ, किनकि याच यास फाइन्ड आउट गरेपछि बल्ल हामीले डिजिटल फिल्टर बनाउनुतिर जानु मिल्छ। सो यास के भने यो भनेपछि यान इक्वल्स टु 1 भनेको के हो त फर्स्ट अर्डरको कुरा हो। फर्स्ट अर्डर बटरवर्थ फिल्टरको चाहिँ ट्रान्सफर फंक्सन के हुने रहेछ, त्यसका पोल्सहरू कहाँ कहाँ बस्ने रहेछन् भन्ने कुरा हेरौँ है त एकचोटि। यान इक्वल्स टु 1 भनेको यान अड भन्ने कुरा लियो यसले भनेपछि अब k को भ्यालु कहाँदेखि कहाँसम्म जानु पर्यो भन्दा 0 देखि 2n - 1 सम्म जानु पर्यो। 0 देखि 2n - 1 भनेको कहाँसम्म जानु पर्यो हामीसँग 2 * 1 - 1 भनेको 2 - 1 भनेको 1 सम्म जानु पर्यो। सो k को भ्यालु 0 र 1 हुनु पर्यो, मतलब यास 0 र यास 1 को भ्यालु हामीले फाइन्ड आउट गर्नेवाला छौँ। र त्यो भन्न खोजेको हाम्रो के भन्दाखेरि यान इक्वल्स टु 0 फर्स्ट अर्डरको मैले यदि बनाएँ भने दिस इज युनिट सर्कल, दिस इज सिग्मा, दिस इज j ओमेगा है। अब यसमा चाहिँ हामीले यो यास प्लेन हो, दिस इज यास प्लेन हो भने अब यसमा चाहिँ पोलहरू कहाँ कहाँ पर्छन् त यो यास केहरू कहाँ कहाँ पर्छन् भन्न हामीले हेर्न खोज्दैछौँ। त्यसको लागि के गर्नु त k इक्वल्स टु 0 को कुरा गर्यो भने k इक्वल्स टु 0 र k इक्वल्स टु 1 हुन्छ। सो यास 0 भनेको के हुने भयो त 1 एंगल 0/n भने 0 नै हुने भयो है, 0 हुने भयो। यसरी यास 1 भनेको के हुने त 1 एंगल 1 π/2 n भने कति हुने भयो त π/2 प्लस π/1 गर्यो भने यो आउँछ कति त 1 एंगल ओके यो कति आउँछ सी ओ नाइ हामीले के गर्यौं त्यही त म अलि कन्फ्युज ल यो फर्मुला युज गर्ने हैन, हामीले अर्कै फर्मुला युज गर्ने हो नि त। यास 1 इक्वल्स टु 1 एंगल यसमा k को भ्यालु 1 राख्दाखेरि π/ कति आयो हामीसँग यान भने 1 छ त हामीसँग 1 एंगल π आयो, ठीक छ। सो अब यो 1 एंगल 0 र 1 एंगल π लाई तपाईले क्याल्कुलेटरबाट कम्प्लेक्स वालामा गएर तपाईले a एंगल b वालाबाट तपाईले गर्नुभयो भने यसको भ्यालु आउँछ 1, यसको भ्यालु आउँछ -1, ठीक छ। यसको मतलब हो दिस इज द 1 युनिट सर्कलमा, दिस इज द 1, दिस इज द -1
भनेपछि 1 वाला पोजिसनमा यहाँदेखि पर्दो रहेछ पोल यास 0 र यहाँदेखि पर्दो रहेछ पोल यास 1। ठिक छ यहाँसम्म गुड। यसरी हामीले पोललाई डेनोट गऱ्यौँ भने अब हाम्रो लागि जुन ट्रान्सफर फङ्सन हो त्यो ट्रान्सफर फङ्सन याच एन यास भनेर भनौँ जसलाई याच यान अफ यास भनेको हामीले कसरी डेनोट गर्नेछौँ भन्दाखेरि 1/पाई यस माइनस यस के गर्नेछौँ वेयर यल याच पी लेख्नेछु मैले। ठिक छ यसको मतलब के हो भने यो फिल्टर स्टेबल हुनको लागि है स्टेबल हुनको लागि यसका पोल्सहरू चाहिँ के हुनुपर्छ भन्दा लेफ्ट ह्यान्ड साइड अफ दिस प्लेनमा परेको हुनुपर्छ। यास प्लेनको लेफ्ट ह्यान्ड साइडमा परेको हुनुपर्छ जे ओमेगा प्लेनको। ठिक छ सो जे ओमेगा प्लेनको चाहिँ लेफ्ट ह्यान्ड साइडमा परेको पोलहरूलाई मात्र लेफ्ट ह्यान्ड प्लेनमा परेका पोलहरूलाई मात्र हामीले यो फर्ममा राख्यौँ भने दिस इज आवर ट्रान्सफर फङ्सन। ठिक छ सो अब अहिले हामीसँग लेफ्ट साइडमा मात्र परेको पोल हामीसँग के छ त यास 1 छ। यास 1 को भ्यालु कति छ त -1 छ। तर मैले यहाँदेखि के लेख्न मिल्यो त भन्दा याच 1 अफ यास भनेको यान भने फर्स्ट अर्डरको कुरा गर्दैछु मैले। यो अहिले सुरुमा झ्याउ लागे पनि हामीले गर्ने बार काम गर्दै जाँदाखेरि युज गर्ने भने यही नै हो। ट्रान्सफर फङ्सन भने बेसिक फर्स्ट थिङ हो जुन चाहिँ हामीलाई डिजिटल फिगर बनाउनको लागि आउँछ। दिस इज द इन्ट्री है यो अझै हाम्रो स्टार्टिङ पनि होइन। सो याच भने के हुन्छ हाम्रो 1 यो भने प्रोडक्ट गर्ने कहाँबाट कहाँसम्म जानुपर्ने त भन्दा यास माइनस यास के कतिवटा छन् त भन्दा एउटा मात्र छ। सो अहिले हामीले के गर्नु मिल्यो त यास माइनस यास के को भ्यालु -1 छ। सो -1 भनेको +1 भयो। दिस इज आवर याच 1 यास यसरी पनि निकाल्यो हामीले। यसरी हामीले यान इक्वल्स टु 2 को लागि कुरा गरौँ त्यसपछि हामी जनरल वेमा जाउँला। सो यान इक्वल्स टु 2 को लागि कुरा गरे भने चाहिँ के हुने भयो भन्दा के को भ्यालु 0 देखि कहाँसम्म जानु पर्यो 2 यान -1 भनेको 2 × 2 - 1 भनेको 3 सम्म जानु पर्यो। सो 0 1 2 3 सम्म जानु पर्यो है। भन्न खोजेको हामीसँग 4वटा पोलहरू हुने भए के हुने भएपछि यास 0 भनेको अब यान इक्वल्स टु 2 भनेको त इभन केस हो। इभन केसमा यो वाला फर्मुला युज गर्नु पर्यो यास के फाइन्ड आउट गर्नको लागि। सो यास 0 भनेको 1 एङ्गल पाई/2 यान भनेको पाई/4 प्लस 0 हुने भयो यो भनेको 1 एङ्गल पाई/4 भयो। यसरी हामीसँग यास 1 भनेको के हुनेछ त 1 एङ्गल पाई/4 प्लस पाई/4 प्लस पाई/2 भनेको पाई/4 प्लस पाई/2 भनेको आउनेछ 3 पाई/4 1 एङ्गल 3 पाई/4 हुनेछ। यसरी यास 2 भनेको हामीसँग 1 एङ्गल पाई/4 प्लस 2 पाई/2 भनेको हाम्रो कति हुनेछ त 5 पाई/1 एङ्गल 5 पाई/2 ओके 4 2 दुना 4 ओके 5 पाई/4 हुनेछ। यसको भ्यालु यिनीहरूको भ्यालु पनि कति आउँछ हामीले त्यो पनि निकालौँला। यसरी यास 3 भनेको के हुनेछ 1 एङ्गल पाई/4 प्लस 2 ओके 3 पाई/4 भनेको सरी 2 भनेको आउनेछ 1 एङ्गल 7 पाई/4 आउनेछ। ठिक छ सो 7 पाई/4 आउनेछ। यिनीहरूको एक्चुअल भ्यालु चाहिँ कति हुन्छ हामीले क्याल्कुलेटरबाट निकालौँ। क्याल्कुलेटर सो म तपाईँलाई देखाउनेछु कम्प्लेक्स मोडमा जानु होला। ओके कम्प्लेक्स मोडमा जानु होला 2 मा छ हामी कम्प्लेक्स मोडमा गइसकेका छौँ। अब हामीले के गरौँ त 1 एङ्गल भनेको तपाईँको यो माइनस वालामा छ तपाईँले देख्न सक्नुहुन्छ माइनस वालामा चाहिँ सिफ्ट गरेर थिच्यो भने सिफ्ट गर्यो भने एङ्गल आउँछ 1 एङ्गल। अब ऱ्याडियनमा राख्नु होला सुरुमा सिफ्ट र मोड गरेर तपाईँले 4 सिलेक्ट गरेर ऱ्याडियनमा राख्नु होला। त्यसपछि तपाईँको कति आउँछ त पाई/4 ओके पाई/4 गऱ्यो भने कति आउँछ सी हाम्रो आयो 0.707 प्लस 0.707 आइआएको छ। ओके इमेजिन कम्प्लेक्स नम्बर आएको छ। सो दिस इज 0.707 प्लस जे 0.707 यो भनेको कति होला -0.707 प्लस ओके जे 0.707 आउला। ठिक छ यसरी हामीसँग अरू कुन छ सी ओके यास 1 यास 2 and this is also -0.707 minus j 0.707 अनि यो आउने छ -0. ओके यो आउने छ 0.707 plus j 0.707 okay this is actually minus. ओके एउटा माइनस आयो ओके ल ठिक छ गुड। सो यसरी हाम्रो आउने छ हो यिनीहरूलाई चाहिँ अब हामीले त्यसरी हामीले प्लट गर्यो भने के हुने छ एकचोटि हेरिहालौँ अनि हामीले
छोड्ने छौँ। सो दिस इज सिग्मा, दिस इज जे ओमेगा है, अनि दिस इज द युनिट सर्कल हो है। अब हामीले के गर्यौँ त सी 0.707 प्लस दुइटै प्लस छ भनेपछि यो यास 0 कता पर्छ होला, दुइटै प्लस भनेको यो साइडमा हुन्छ, सायद यतातिर कतैतिर यास 0 छ होला। त्यसरी अब यास 1 भनेको माइनस भनेपछि यो सिग्माको भ्यालु सिग्मा प्लस जे ओमेगाको फर्ममा छ यिनीहरू चाहिँ हो। त्यही सिग्माको भ्यालु माइनस छ भनेपछि त्यो लेफ्ट साइडमा पर्यो, त्यो भने यतातिर पर्ला, अनि यो भने प्लस छ भनेपछि यतातिर पर्ला यास 1 चाहिँ। यसरी हामीसँग अर्को कति छ त यास 2 भनेको हामीसँग कति छ सी माइनस माइनसमा छ भनेपछि यो यतातिर पर्ला यास 2, र अनि अर्को हामीसँग कति छ त यास 3 कति छ हामीसँग, यास 3 भनेको प्लसमा छ अनि माइनसमा छ भनेपछि यतातिर पर्ला यास 3। ओके, सो अब यहाँबाट हामीले चाहिँ यसरी नै यास 2 यास अफ लेखेँ भने मैले ओके सी यास 2 यास बनाएर लेखेँ भने मैले यास 2 यास सेकेन्ड अर्डरको लागि मैले लेखेँ भने के हुनु पर्यो 1 बाई प्रोडक्टमा गर्नु पर्यो, मसँग अब दुईवटा छ भनेपछि मैले अब यास माइनस यास 1 अनि यास माइनस यास 2 गरेर गर्नु पर्यो सेकेन्ड अर्डरका लागि, किनकि मसँग अब यहाँ चाहिँ दुईवटा छन्। ठिक छ, दुईवटा छन्। अब अहिलेसम्म लेफ्ट साइडको लागि मात्र लिने भनेको यो फर्मुला चाहिँ। अब अहिलेसम्म हामीले के कुरा बुझ्यो भन्दाखेरि यदि हामीसँग यहाँ के अरे चारवटा पोल्स छन् भने तिनीहरू चाहिँ सिमेट्रिक भएर दुईवटा चाहिँ लेफ्ट साइडमा दुईवटा चाहिँ राइट साइडमा गएर बसेका हुँदा रहेछन् हो। यसरी हामीले फाइन्ड आउट गऱ्यौँ, मतलब यसरी कुरा बुझ्यौँ कि यदि चारवटा छन् भने हाफ यता हाफ उता भएर बस्दो रहेछ, हमेसा त्यसरी नै हाफ भएर बस्दो रहेछ। अब यसरी कुरा बुझ्यो र अब यसरी हामीले यो यास 1 र यास 2 को भ्यालुहरू तपाईँले यहाँ राखेर यसलाई मल्टिप्लाई गरेर राख्नुभयो भने के आउँछ यसको भन्दा 1 बाई यास स्क्वायर प्लस 1.14 ओके 414 यास प्लस 1 यो आउनेछ तपाईँको यास 2 यास चाहिँ। मलाई यो कसरी याद भयो भन्ने लाग्ला हैन। अब तपाईँलाई म अब अर्को ट्रिकी वे सिकाउने छु जसले गर्दाखेरि, किनभने यो तपाईँलाई यति चाँडै नै ल्याङ लागिसक्यो होला, यति उस भयो यानी इक्वल्स टु 2 मा यति चारवटा निकाल्नु पर्यो भनेपछि यानी इक्वल्स टु 3 मा हामीले अझै कति निकाल्नु पर्ला, अनि त्यसरी अझै हामीले गर्दै जाँदाखेरि अनि मल्टिप्लाई गरेर निकाल्नु पर्ने हुन्छ। दिस इज द बेसिक वे, मतलब यो चाहिँ यो तरिका चाहिँ। तर अब हामीले के गरौँ त अर्को एउटा तरिका हेरौँ जसबाट चाहिँ हामीले के गर्न सकियोस् त भन्दाखेरि अलिकति फास्ट वेमा निकाल्न सकियोस्। त्यसको लागि हामीसँग के छ भने यास यान अफ यास इज सी ओके 1 बाई प्रोडक्ट के इक्वल्स टु 1 टु यान बाई 2 ओके मैले n बाई 2 लेखेको छु है, प्रोडक्ट n बाई 2 यास स्क्वायर प्लस b के यास प्लस 1। दिस इज फर इभन है, दिस इज फर यान इभन है। अनि गरी यस्तै गरेर अर्को के हुनेछ हामीसँग 1 बाई प्रोडक्ट के इक्वल्स टु 1 टु n माइनस 1 बाई 2 सम्म यास स्क्वायर प्लस b के यास प्लस 1 हुनेछ, अगाडि यास प्लस 1 पनि हुनेछ। ठिक छ, दिस इज फर यान अडको लागि, यान अडको लागि यो हुनेछ, यान अडको लागि यो हुनेछ। सो अब के को भ्यालु चाहिँ n माइनस 1 बाई 2 देखि 1 देखि n माइनस 2 सम्म जानेछ हो। अब यो bk भनेको के हो भन्दा bk इक्वल्स टु 2 साइन k पाई ओके 2k माइनस 1 पाई बाई ट्वाइस यान। ठिक छ, सो दिस इज द bk र यी bk का भ्यालुहरू हामीले फाइन्ड आउट गरेर त्यसमा राखेपछि हामीले के गर्न सक्नेछौँ त भन्दाखेरि हामीले यान यास निकाल्नेछौँ। ठिक छ, याच एन एस अलरेडी नै प्रिडिफाइन्ड पनि छ। हामीलाई क्वेसन अब इक्जाममा याच एन एस गिभनै गरेर दिँदाखेरि हुन्छ सबै अर्डरको, हामीलाई दिँदैन। सो अब यो फर्मुलाबाट हामीले फर्स्ट अर्डरको लागि यान इक्वल्स टु 1 को लागि हामीले फाइनल के अरे चेक गर्न सक्छौँ। एकचोटि चेक गरिहालौँ अनि हामीले भिडियो अन्त्य गर्नेछौँ। सो यान इक्वल्स टु 1 को कुरा गऱ्यो भने मैले याच 1 यास भने कहाँसम्म कहाँदेखि कहाँसम्म जानु पर्यो, के को भ्यालु 1 देखि टु n बाई 2 भनेको हामीसँग यानको भ्यालु 1 छ भनेपछि 1 सम्मै जाने भयो। ठिक छ, 1 बाई 2 भन्ने कुरो भएन, अब के को भ्यालु 1 बाट जाने भयो, कहाँसम्म जाने भयो ओ सरी हामीले यो चाहिँ हेर्नु पर्थ्यो। ओके हामीले अर छ यान इक्वल्स टु अर छ भनेपछि हामीले यो हेर्नु पर्थ्यो। यसमा अब हामीसँग के इक्वल्स टु 1 टु n माइनस 1 बाई 2 सम्म जानु पर्थ्यो, तर अब हामीसँग यो त छैन हो। त्यही हामीले के गर्यौँ त यान इक्वल्स टु 1 मा हामीसँग के को भ्यालु 1 बाट 1 टु
n-1/2 सम्म जानुपर्ने, तर यो n-1/2 भनेको नै 0 आइदिन्छ। सो के को भ्यालु चाहिँ 1 to 0 भन्ने इन्भ्यालिड हो। सो द्याट इज हामीसँग फर्स्टवाला टर्म मात्र हुन्छ s+1, जुन चाहिँ हामीले यसमा पनि ल्याएका थियौँ, s+1 नै ल्याएका थियौँ, ठिक छ। यसरी हामीले डाइरेक्ट ल्यायौँ। अब यास टु यासको लागि कुरा गर्ने हो भने, यास टु यासको लागि कुरा गर्ने हो भने जुन चाहिँ हामीले यो फाइन्ड आउट गरेका छौँ, यताबाट कसरी आउँछ त्यो भन्दाखेरि यसरी आउँछ 1 अब 2 को लागि के को भ्यालु भनेको 1 देखि n/2 भनेको 2/2 भने 1 सम्म जाने हो। त्यही भएर यास स्क्वायर प्लस bk यास प्लस 1 सम्म जाने हो। और bk भने के आउँछ त 2 sin bk पनि हामीले अब b1 लेख्न सक्छौँ हो। b1 भने के आउने भयो, b1 भनेको 2 sin 2 into 1 minus 1 by 2 into 2 pi हो। यो भनेको 2 sin pi/4 हुन जान्छ, which is equal to 1.141, ठीक छ। सो 1.141 हुन जान्छ। सो दिस इज आवर n=2 को लागि। यसरी तपाईँले n=3 को लागि पनि निकाल्न सक्नुहुन्छ। n=3 को लागि भनेको के हुने भयो त हामीसँग फर्स्टमा तपाईँको यास +1 वाला टर्म हुने भयो। त्यसपछि यतातिर तपाईँले फाइन्ड आउट गर्नु पर्यो bk को भ्यालु। n=3 को लागि पनि k को भ्यालु चाहिँ कहाँसम्म जाने भयो त n-1/2 गर्दाखेरि 3-1/2 भनेको आउँछ 1। सो 1 कै लागि भन्ने खोजेको यसरी नै तपाईँले गर्नु पर्यो। तर तपाईँको के हुन्छ अब bk को भ्यालु 2 sin 2 into 1 minus 1/2 into अब यहाँ चाहिँ 4 थियो भने अब यहाँ त 3 छ भनेपछि 2 into 3 गर्नु पर्यो, पाई गर्नु पर्यो। यो गर्दाखेरि 2 sin pi/6 सम्म चाहिँ यो bk को b1 को भ्यालु चाहिँ योबाट आउने भयो। यो राख्दाखेरि के आउँछ, सो लेट्स सी 2 sin 1 आउँछ, ठिक छ। b1 को भ्यालु 1 आयो। यसको मतलब के हो भने हाम्रो यास 3 यासको भ्यालु के हुने रहेछ, ओके। यास 3 यासको भ्यालु भनेको 1 by यास प्लस 1 यास स्क्वायर प्लस यास प्लस 1 हुने रहेछ। b1 यासको भ्यालु चाहिँ 1 आइदियो। अब यो दुईटालाई तपाईँले मल्टिप्लाई गरेर राख्नुभयो भने द्याट इज योर यास 3 यास। यसरी हामीले के गर्न जान्यौँ त, ट्रान्सफर फङ्सन निकाल्न जान्यौँ दुईटा तरिकाबाट। एउटा यसरी म्यानुअल वेबाट पोल्सहरू हेरेर, र अर्को भनेको एज अ ट्रिक वे जहाँ चाहिँ हामीले सर्टकट तरिकाबाट निकाल्न नि सक्यौँ हो। यसरी हामीले ट्रान्सफर फङ्सन निकाल्न सक्यौँ। दिस इज द फर्स्ट स्टेप। अब हामीले निकाल्न सिक्नेछौँ अर्डर, त्यसपछि गएर कट अफ फ्रिक्वेन्सी, अनि हामीले बटरवर्थ फिल्टर डिजाइन गर्न जानेछौँ। थ्याङ्क यू।